हेलो नमस्ते, म खेमराज पौडेल। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियोमा म तपाईहरुलाई करिकुलम डेभलपमेन्ट सेन्टरको बारेमा भन्न गइरहेको छु। करिकुलम डेभलपमेन्ट सेन्टर खोल्नको लागि हामीले वेबसाइट जुन यो युआरएल देखाइएको छ moecdc.gov.np यो युआरएललाई सुरुमा तपाईँले आफ्नो वेब ब्राउजरमा टाइप गर्नुपर्छ। जस्तै मैले यसलाई यहाँबाट अहिले कपी गरेको छु र वेब ब्राउजर ओपन गरी अघि जुन मैले कपी गरेको युआरएल थियो, वेब एड्रेस थियो, त्यसलाई मैले यहाँ आएर पेस्ट गर्छु moecdc.gov.np र मैले इन्टर बटन प्रेस गरेँ। अब केही बेरमै हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरको वेबसाइट खुल्छ। त्यसपछि जब वेबसाइट खुल्छ त्यसपछि हामीले देख्न सक्छौँ सुरुमा गभर्मेन्ट अफ नेपाल, मिनिस्ट्री अफ एजुकेसन, साइन्स एन्ड टेक्नोलोजी, करिकुलम डेभलपमेन्ट सेन्टर। यहाँ डिफ्रेन्ट मेन्युज बारहरू देख्न सकिन्छ, होम, अबाउट अस, अर्गनाइजेसन, पब्लिकेसन, सिडिसी लाइब्रेरी, चाइल्ड फोरम, लिङ्क्स, फिडब्याक, नेपाली, इङ्ग्लिस र हामीले यहाँ डाइरेक्टर जेनरललाई पनि देख्न सकिन्छ। त्यस्तै गरेर हामी तल स्क्रोल डाउन गरियो भने हामीले यो लेटेस्ट न्युजहरू देख्न सकिन्छ। ल जस्तै दुई नम्बरमा हामीले के देख्न सकिन्छ भन्दा शैक्षिक सत्र 2076का लागि विद्यालय तह कक्षा एकदेखि दससम्मको पाठ्य पुस्तकको मूल्य सम्बन्धी सूचना। यो भयो सूचना। अब हामीले करिकुलम डेभलपमेन्ट सेन्टरमा के कुराहरू गर्न सकिन्छ। जस्तै आज हामी करिकुलम डेभलपमेन्ट सेन्टरको सिडिसी लाइब्रेरी अन्तर्गत हाउ टु डाउनलोड द करिकुलम टेक्स्ट बुक, शिक्षक निर्देशिका, यस्तै गरेर इजिआरपीका सोर्स मेटेरियलहरू जुन करिकुलमको लाइब्रेरीमा प्रोभाइडेड छ ती कुरालाई हामीले कसरी हेर्ने, कसरी डाउनलोड गर्ने भन्ने कुराहरू सिक्छौँ। त्यसको लागि हामी जुन यो वेबसाइट खोलिसकेपछि जहाँ हामीले यहाँ सिडिसी लाइब्रेरी देखिन्छ यसलाई हामीले क्लिक गर्नुपर्छ। यो क्लिक गरिसकेपछि जुन हाम्रो लाइब्रेरी छ त्यो लाइब्रेरीको पेज ओपन हुन्छ। सो आफ्टर ओपनिङ द लाइब्रेरी पेज वी क्यान सी हियर सिडिसी होम। होम भनेको सुरुको पेजमा जानको लागि, क्याटलग, करिकुलम, टेक्स्ट बुक, टिचर गाइड्स, चिल्ड्रेन रिसोर्सेस, जर्नल, अदर पब्लिकेसन, ई लाइब्रेरी र अर्को इजिआरपी कलेक्सन र एक्सटर्नल रिसोर्सेस। जस्तै हामी सुरुमा करिकुलम डाउनलोड गर्न जाँदैछौँ, करिकुलममा मैले क्लिक गरेँ, त्यहाँ स्क्रोल गर्ने बित्तिकै तपाईँलाई डिफ्रेन्ट सब्जेक्टहरू देखाउँछ। तपाईँलाई कस्तो करिकुलम चाहियो, जस्तै जेनरल सब्जेक्टको चाहियो कि अडियो करिकुलम चाहियो कि टेक्निकल सब्जेक्टको चाहियो कि, त्यो अनुसारले हामीले चुज गर्न सकिन्छ। अहिले जस्तै मैले जेनरल सब्जेक्टमा क्लिक गरेँ र जेनरल सब्जेक्टमा क्लिक गर्ने बित्तिकै तपाईँको जेनरल सब्जेक्टमा भएका करिकुलमहरू हामी यहाँ देख्न सक्छौँ। जस्तै मलाई अहिले कक्षा 9 र 10 को करिकुलम डाउनलोड गर्नु पऱ्यो। कक्षा 9 र 10 को करिकुलम डाउनलोड गर्नु पऱ्यो भने मैले कक्षा 9 मा क्लिक गर्नु पऱ्यो, क्लिक कक्षा 9 र 10। त्यसपछि तपाईँलाई कुन सम्बन्धीको करिकुलममा डाउनलोड गर्नु पऱ्यो, अर्थशास्त्रको गर्नु पऱ्यो कि गणितको गर्नु पऱ्यो कि विज्ञानको गर्नु पऱ्यो कि ऐच्छिक वातावरणको गर्नु पऱ्यो कि अथवा तपाईँले माध्यमिक तहको पाठ्यक्रम 2071 9 र 10 को करिकुलम डाउनलोड गर्नु पऱ्यो। जस्तै मलाई माध्यमिक तहको पाठ्यक्रम 2071 को कक्षा 9 र 10 को करिकुलम मलाई डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि तपाईँले यहाँ लिङ्क देख्न सक्नुहुन्छ, यो लिङ्कलाई क्लिक गऱ्यो भने त्यसको लिङ्क ओपन हुन्छ र केही समयमा अब हाम्रो जुन सिडिसीको ई लाइब्रेरीमा माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9 र 10 को 2073 को माध्यमिक शिक्षाको जुन 71 भाग 1 छ यो करिकुलम हामीले देख्न सक्छौँ। अब हामीलाई यो करिकुलम डाउनलोड गर्नु पऱ्यो।
त्यसको लागि हामीले रिसोर्स देखाएको छ ओरिजिनल पीडीएफ फाइल. यो पीडीएफ फाइलमा हामीले क्लिक गर्यो भने ओरिजिनल पीडीएफ फाइललाई हामीले रिड गर्न सक्छौँ. लो रिजोल्युसन प्रिन्ट गर्यो भने त्योभन्दा अलिकति लो रिजोल्युसनमा आउँछ जुनको साइज घटेको छ. तर हामीलाई चाहिँ ओरिजिनल पीडीएफ फाइल डाउनलोड गर्यो भने क्लियर पनि हुन्छ. जस्तै मैले डाउनलोड बटनमा क्लिक गरेँ र डाउनलोड बटनमा क्लिक गरिसकेपछि डाउनलोडिङ इन प्रोसेस तपाईँले यहाँ देख्न सक्नुहुन्छ आरएस 567 फाइनल डब्लुआइटी पीडीएफ भन्ने डाउनलोड भयो. यस्तै गरी यो डाउनलोड भएको फाइल कहाँनिर डाउनलोड भयो भनेर हेर्नको लागि यसमा राइट क्लिक गर्ने, तपाईँले सिम्पली क्लिक गर्ने सरी राइट क्लिक गर्ने सिम्पली क्लिक गर्ने र सो इन फोल्डर गर्नुभयो भने तपाईँले आरएसएस फाइनल विथ कभर करिकुलम भनेर देख्न सक्नुहुन्छ. अब यसलाई ओपन गर्न पनि सक्नुहुन्छ. तपाईँले कहाँ डाउनलोड भइरहेछ, विन्डोज 10C को डाउनलोड भन्ने अप्सनमा डाउनलोड भएको रहेछ. जस्तै माध्यमिक शिक्षा 9-10 को पाठ्यक्रम, अब तपाईँले यसलाई बिस्तारै स्क्रोल गरेर यो पाठ्यक्रमलाई हेर्न सक्नुहुनेछ. जस्तै मलाई अहिले कक्षा 9 र 10 को कुनै एउटा सब्जेक्टको पाठ्यक्रम हेर्नु पऱ्यो भने त्यही सब्जेक्टको आधारमा हामीले तल तल स्क्रोलिङ गरेर हामीले त्यसलाई हेर्न सक्छौँ. यो भयो तपाईँलाई चाहिँ कसरी चाहिँ करिकुलम डाउनलोड गर्ने. अहिले मैले यसलाई क्लोज गर्छु. त्यस्तै गरेर अब हामी ब्याक गएका छौँ सिडिसी ई लाइब्रेरीतर्फ र यसलाई मैले क्लिक गरेँ. क्लिक गरिसकेपछि तपाईँको सिडिसी लाइब्रेरी ओपन भयो र एक स्टेप ब्याक गरे, फेरि एक स्टेप ब्याक गरे, फेरि एक स्टेप ब्याक गरे. यो ब्याक गरिसकेपछि सरी अब म यो ब्याक गर्दा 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 तपाईँको ओरिजिनल पेजमा आएन. त्यसको लागि फेरि मैले होममा क्लिक गर्न सक्छु. होममा क्लिक गरिसकेपछि तपाईँको मेन होम पेज खुल्छ. जस्तै अहिले मैले होम पेजमा मैले क्लिक गरेँ, त्यसपछि तपाईँको सरी यसले अहिले होम बटनले काम गरेन. यसको लागि हामी यसलाई क्लोज गर्न सक्छौँ. अब यो सेकेन्ड ट्याबमा, किनकि अहिले नयाँ ट्याब खुलिसकेको थियो, अब सेकेन्ड ट्याबमा गएर हामीले फेरि पनि करिकुलमलाई हामीले सेलेक्ट गर्न सक्छौँ. अब अडियो करिकुलम चाहियो भने तपाईँले अडियोमा क्लिक गर्न सक्नुहुन्छ. अब यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको अडियो क्याटलग खुल्छ. अब कति कक्षाको तपाईँलाई अडियो चाहिएको छ नि, जस्तै 6-8 को चाहिएको छ भने तपाईँले यहाँ प्लस बटनबाट हेर्न सक्नुहुन्छ डिटेल्स. जस्तै यहाँ डिटेल्स छ करिकुलम डेभलपमेन्ट सेन्टरले गरेको, यसलाई मैले लिङ्कमा क्लिक गर्छु. अब हेर्नुहोस् लिङ्कमा क्लिक गर्ने बित्तिकै नयाँ पेज खुल्यो. त्यही भएर अहिले हामीले होम बटनमा क्लिक गर्दा त्यो होम बटनले काम गरेन, किनकि हाम्रो मेन वेब पेज त यहाँ छ. त्यही भएर अब यहाँ डाउनलोड गर्न सक्नुहुन्छ. ओरिजिनल जिप फाइल रहेछ, यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ. जस्तै यो डाउनलोड गर्दाखेरि तपाईँको क्लिक गरेपछि डाउनलोड हुन्छ. यो त 217 MB भनेपछि यो फाइल एकदमै लार्ज छ. सो इट टेक्स अ टाइम. जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 9 मिनट्स रिमाइनिङ फर टु डाउनलोड. 9 मिनट्स भने पनि यसले तपाईँको कम्तीमा पनि इन्टरनेट स्पिड एकदमै फास्ट छ भने पनि यसले तपाईँको 10 मिनट खान्छ. अब फेरि मैले यसलाई क्लोज गरेँ. अब मैले फेरि अडियो करिकुलम डाउनलोड गरेपछि फेरि करिकुलम सेन्टरबाट हामीले टेक्निकल सब्जेक्ट, मदर टङ, अर्ली ग्रेड यसरी नै डाउनलोड गर्न सक्छौँ. अब जस्तै टेक्स्ट बुक डाउनलोड गर्नु पऱ्यो, करिकुलमले प्रोभाइड गरेको टेक्स्ट बुक, फेरि टेक्स्ट बुकको माथि स्क्रोल गर्नु पऱ्यो. जस्तै अब 11-12 मैले क्लिक गरेँ, 11-12 को कोर्स हेर्न मन लाग्यो मलाई, टेक्स्ट बुक हेर्न मन लाग्यो. जस्तै 11-12 यहाँ के लेखेछ भन्दा ग्रेड 11 and 12 यसको कोर्स राखिएको रहेनछ. फेरि मैले 9 र 10 को क्लिक गरेँ, 9 र 10 को क्लिक गरेँ. 9 र 10 क्लिक गर्दा तपाईँले तल देख्न सक्नुहुनेछ कि 9 ग्रेड 9 र ग्रेड 10 हुने दुईवटा अप्सन देख्न सक्नुहुनेछ. र अहिले मैले ग्रेड 10 क्लिक गर्छु.
अब 10 लाई क्लिक गर्दा तपाईको इंग्लिश ग्रेड 10 मैथ ग्रेड 10 ऑप्शनल साइंस